वेलकम एन्ड नमस्ते यहाँ सम्पूर्णलाई मेरो च्यानलमा आइदिनु भएकोमा हार्दिक नमन गर्दै यहाँहरूलाई यो पाथिभरा ब्लगको भिडियो हेर्न हार्दिक अनुरोध गर्दछु। यो ब्लगमा केही ठाउँहरूको नामहरू प्रयोग गरिनेछ जसको बारे बुझ्न केही कुराहरू भन्न गइरहेको छु। पाथिभरा ट्रेकिङ यो काफ्लेपाटी भन्ने ठाउँबाट सुरु हुन्छ। काफ्लेपाटीसम्म तपाईँहरूले गाडीको सुविधा पाउनुहुन्छ। यो देशको जुनसुकै ठाउँबाट पनि तपाईँ काफ्लेपाटीसम्म आइपुग्नलाई गाडीको यातायातको सुविधा छ। हाम्रो यात्रा जिल्ला अस्पताल ताप्लेजुङबाट सुरु गरेका थियौँ र गाडीको यात्रा लगभग 2 घण्टाको रहेको थियो। हाम्रो पाथिभराको पैदल यात्रा लगभग 5 किलोमिटरको रहनेछ। काफ्लेपाटीबाट पाथिभरा मन्दिरसम्मको पैदल यात्रा। हामी काफ्लेपाटीबाट पैदल यात्रा सुरु गऱ्यौँ भने 1 किलोमिटरमा हामी बलुडाँडा पुग्नेछौँ। त्यसपछि गुरासे डाँडा हुँदै हामी उपलोफेदी पुग्नेछौँ अनि उपलोफेदीबाट हामी कान्छीथान हुँदै चन्द्रमा धाम हुँदै श्रीबक्स चौतारा हुँदै हामी अन्तिममा पाथिभरा मन्दिर पुग्नेछौँ जसको उचाइ 3794 मिटरको रहेको छ। ल वेलकम टु द ब्लग एभ्रिवान है। हामी चाहिँ अब यो काफ्लेपाटी र तपाईँको सानो फेदी भन्ने ठाउँ एउटै होइन त दाइ? त्यसो भए मैले त्यहीँ बुझेँ हिजोसम्म। आज असार कटेर साउनको 9 गते बिहान 10 गते हो। 10 गते आज? ल ठिक छ। 10 गते बिहान कति बज्यो हौ दाइ यार? 5:30। हजुर वाह, सिन त राम्रै छ कि कतिको हुन्छ अहिले होइन। अब हाम्रो यात्रा सुरु हुँदैछ होइन त। मसँग दर्शन गर्न सबैको इच्छा हुन्छ पूर्वाञ्चलको अब सबैजना एक्सिनेसनमा गएर टाउको टेकाउने। मसँग चाहिँ आज मेरो पार्टनर त्यहाँ हुनुहुन्छ पहिला डक्टर निरज सङ्ग्रोला होइन। उहाँले चाहिँ आफ्नो MBBS CMS चितवन मेडिकल कलेज अफ साइन्स हो त्यहाँ सकाएर त्यसपछिको स्कलरसिप बन्डिङ जुन 2 वर्षको हुन्छ त्यो चाहिँ महाकालीमा कति गर्नुभयो दाइ? 1.5 वर्ष। त्यसपछिको कहानी हजुर आफै भनिदिनु त दाइ थोरै थोरै? नभन्ने? ठिक छ। अब चाहिँ आज चाहिँ के एक्सपेक्टेसन छ हजुरको? पानी नपरोस्, चाँडो पुग्योस् हो। ठिक छ ठिक छ। र हामीसँग नेपाली बोल पाएंगे भैया? बिस्तारै बिस्तारै। ल मसँग राजेश भैया हुनुहुन्छ। हाई राजेश भैया इज ओरिजिनल्ली फ्रम बिहार होइन त दाइ? अनि सीतामढी। अनि हि इज प्लानिङ फर दिस ट्रेक होइन त? अनि वेयर इज द पार्टनर? कहाँ हुन्छ यसरी यार? सुरु पनि भएको छैन अहिले त। लेट्स बिगिन। ओ भनेपछि हामीलाई राम्रै टाइम लाग्यो जस्तो छ। 4 घन्टा भनेको 8 घन्टा लाग्ला जस्तो जानुपर्छ। अनि ल राजेश भैया हजुरको के सोचेर आउनुभएको थियो यहाँ पाथिभरा? धेरै नाम सुनेको थिएँ पाथिभराको, राम्रो भ्यू छ। ठिक छ। धेरै दैविक शक्ति सुनेको छु। कस्तो खाले दैविक शक्ति? दैविक शक्ति मतलब कि मनोकामना पुरा हुन्छ हो। ल ठिक छ, सबै मनको कामनाहरू पुरा होस्। ल हामीसँग अब अन्तिममा अमित दाइ हुनुहुन्छ, विच ओरिजिनली फ्रम जनकपुर होइन त दाइ? अनि उहाँले आफ्नो MBBS BPKIHS गर्दै हुनुहुन्छ इन्टर्नसिपमा। अनि के भन्नु छ दाइ? कतिजना थाकेको हौ? थाकियो। राजेश भैयाको फोटो यो यस्तो ठाउँ आएपछि चाहिँ सबैजना फोटोग्राफर हुन्छन् होइन? त्यही भएर चाहिँ
हामी पनि भइदिएको होइन त होइन त निरज दाइ ठिक छ कति तिमी मात्रै हुने भन्छ अझै सिन त आउनै बाँकी छ त यतिकै इम्प्रेस हुनुभयो तपाईँ होइन मेन ठाउँमा त ढल्नुहुन्छ होला हौ ठाउँ ठाउँ भने सबै ठाउँ हुनु पर्यो अहिले हामी थोरै उकालो चढेर यहाँ आएको छौँ यस्तो थकाइ लागेको बेलामा यस्तो मनोरम दृश्य देख्यो भने पुरै थकाइ मेट्छ बाटो छ हाम्रो लागि हामी निरन्तर यात्रामा छौँ हाम्रो आराध्य देवीलाई आज पहिलोचोटि दर्शन गर्न आइरहेको छ म चाहिँ मेरो चाहिँ दोस्रो पटक हो होइन म चाहिँ सबैलाई साथ दिँदै बाटो डराउँदै हिँडिरहेको छु अझै 2 किलोमिटर 2 घन्टा जस्तो लाग्छ होला फेरि भनौँ जय पाथिभरा जय पाथिभरा जय माता दी पछाडि कोही पनि छैन अगाडि 2 जना दाइहरू छ अघि नै ल्याउँ एकजना दाइलाई चाहिँ पछि हट्दै म अलि अगाडि हिँडेँ कोही छैन डर लाग्ने जङ्गल बाघ भालु ठिकै छ एडभेन्चरस यो मेरो पछाडिको दृश्य कान्छी थानको यो ठुलो फैदीदेखि आधा किलोमिटर मात्र रहेछ तर हामी कान्छीथान खोज्दा खोज्दा कहाँ माथि उक्लेको है झन्नै कुनै पाथिभरा नजिक पुग्दासम्म पनि कान्छीथान आएन यो आधा किलोमिटर आउनु कति 1-1.5 घन्टा लाग्ने हो कति लाग्दो रहेछ भन्नु भइरहेको थियो कान्छीथान भनेको यही रहेछ अब यहाँदेखि मलाई ठुलो फेदी पुग्नु छ त्यो आधा किलोमिटर मात्रै हो पुगिन्छ होला छाडे यो मेरो ब्याकग्राउन्डमा देखिएको यो रेडबुलको बट्टाहरू देखेपछि बल्ल याद आयो एनर्जी ड्रिङ्क चाहिन्छ हो पाथिभरा ट्रेक जानलाई ताप्लेजुङबाट नजिकै भएको हुनाले त्यति एनर्जी ड्रिङ्क खासै चाहिएन तर पुगेपछि स्निकर चोकोपाईहरू चाहिँ दाइहरूले ल्याएको थियो त्यो त बिर्सिएर चाहिन्छ है लङ ट्रेकको लागि